नमस्कार। नेशनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौं। मकवानपुर उद्योग वाणिज्य संघको 54 र 55औं साधारण सभा आइतबार हेटौँडामा भएको छ। उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण कटुवालको अध्यक्षता तथा नेपाली कांग्रेस बागमती प्रदेशका संसदीय दलका नेता इन्द्रबहादुर बानियाको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। साधारण सभामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। साधारण सभा र अधिवेशन समेत भएकाले दुईवटा प्यानलका बीचमा कडा प्रतिस्पर्धा हुने भएको छ। संघका पूर्व अध्यक्ष राजकुमार नेउपाने र वर्तमान उपाध्यक्ष कृष्ण गुप्ता अग्रवालका बीचमा कडा प्रतिस्पर्धा हुने भएको हो। यही साधारण सभाबाट नयाँ नेतृत्व चयन गरिने भएको छ। चुनावी मैदानमा राजकुमार नेउपानेको प्यानलबाट वाणिज्यतर्फको उपाध्यक्ष पदमा रामप्रसाद नेउपाने, उद्योगतर्फको उपाध्यक्ष पदमा प्रतिमा श्रेष्ठ, एसोसिएट तर्फको उपाध्यक्षमा उज्जवल चौलागाई र वस्तुगत तर्फको उपाध्यक्षमा राजु अधिकारी उम्मेद्वार रहेका छन्। त्यस्तै सदस्य पदको उम्मेद्वारहरूमा नवराज खतेौडा, राजु थापा, अशोक कुमार राउत, अजीब भट्टराई, तेजबहादुर अधिकारी, दीपक शिवाकोटी, ज्ञानेन्द्र बर्तौला, मेनका श्रेष्ठ, नरेन्द्र भण्डारी, हरिप्रसाद ढकाल, माधव गेवाली, दिवस पराजुली, नेत्र प्रसाद खतिवडा, सुदर्शन पराजुली, विष्णु दाहाल, बालकृष्ण बजगाई, हरिनारायण ठाकुर, मनु दाहाल, नेत्रकुमारी भक्त अग्रवाल, राजु राउत लगायत रहेका छन्। यस्तै अग्रवालको प्यानलमा वाणिज्यतर्फको उपाध्यक्ष पदमा अनिल अग्रवाल, उद्योगतर्फको उपाध्यक्ष पदमा प्रमोद सिंह राणाभाट, एसोसिएट तर्फको उपाध्यक्ष पदमा विष्णु खनाल, वस्तुगत तर्फको उपाध्यक्ष पदमा काव्यमणि अधिकारी उम्मेद्वार रहेका छन्। त्यस्तै सदस्यहरूमा कुलप्रसाद चौलागाई, जावेद हुसेन, गणेश प्रसाद फेटवाल, पुष्पराज पुडासैनी, कृष्ण प्रसाद ढुङ्गाना, नीलम वैद्य, भूपेन्द्र प्रसाद अधिकारी, अङ्किता सुमार्गी, प्रदीप अर्याल, दीपक खत्री, निमल पाण्डे, श्रीकृष्ण कर्मचार्य, राजाराम कार्की, अनिल भक्त श्रेष्ठ, विकेशलाल श्रेष्ठ, कृष्णहरि बर्तौला, रूपकराज दाहाल, दीपक उप्रेती, दामोदर पाठक र सीतादेवी फेटवाल रहेका छन्। मकवानपुर उद्योग वाणिज्य संघको 54औं वार्षिक साधारण सभामा बोल्दै नेपाली कांग्रेसका नेता इन्द्रबहादुर बानियाले विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका बेलामा पनि मकवानपुर उद्योग वाणिज्य संघले निकै राम्रा मानवीय काम गरेको बताएका छन्। र मलाई पनि त्यो भवनको उद्घाटनदेखि आज प्रमुख अतिथि बनाउनु भएकोमा विशेष धन्यवाद र उहाँप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। किनभने आज एउटा आफ्नो कार्यकालमा एउटा कमसे कम एउटा निर्माण सम्पन्न गरेको एउटा सुविधा सम्पन्न भवन, जुन भवनमा अतिथि गृहहरूलाई स्वागत सत्कार गर्न पाउने उद्योग वाणिज्य संघले एउटा यो जुन काम गरेको छ, यो कार्य समिति र कृष्ण कटुवालको टिमलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी निजी क्षेत्र भएर आफूले र यो कार्य समितिले जुन यो कृष्ण कटुवालको टिम जो उद्योग वाणिज्य संघको अध्यक्ष हुनुहुन्छ, उहाँले यो कोभिडको महामारी, विश्वव्यापी महामारी चलिरहेको बेलामा व्यापक रूपमा त्रास र भएको बीचमा र तत्कालीन सरकार र स्थानीय सरकारदेखि प्रदेश केन्द्र सरकारको त्यो बेलाको काम गरिरहँदा त्यति धेरै सपोर्ट नपाउँदा पनि आफ्नै ढङ्गले निजी क्षेत्रका सबै साथीहरूलाई जुटाएर उद्योग वाणिज्य संघले जुन किसिमको एउटा सबै निजी क्षेत्रका साथीहरूलाई लिएर, सङ्घ संस्थालाई लिएर जुन एउटा लिड गरेर यहाँ चाहिँ मानवीय कार्य गर्यो, मानवीय एउटा चाहिँ एउटा उद्योग वाणिज्य संघले जुन एउटा व्यवहार देखायो, मानवता देखायो र कोभिडको बेलामा विशेष काम गरेको हुनाले त्यो मानवताप्रति गरिएको कार्यप्रति म उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण कटुवाल लगायत टिम र उहाँसँग त्यो बेलामा सम्पूर्ण निजी क्षेत्रका व्यवसायिक साथीहरूले गरेको भूमिकाप्रति, उहाँको त्यो जिम्मेवारी, मानवताप्रतिको जिम्मेवारीप्रति म उहाँप्रति त्यो पनि सम्मान व्यक्त गर्न चाहन्छु।
नेपाली जनताको सङ्घर्ष र बलिदानबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि र जनताको स्वतन्त्रताका लागि विभिन्न कार्यहरू भइरहेको नेता बानियाको भनाइ छ। नेकपाभित्रको ओलीवादले संविधानमाथि थिचोमिचो गर्ने, संसद विघटन गर्ने जस्ता त्रास र भएको अवस्था आएको साथै संसदलाई रक्षा गर्नका लागि गठबन्धनको सरकार बनेको नेता बानियाको दाबी छ। र जताततै त्रास मात्रै थियो, व्यवसायिकहरूले राम्रोसँग काम गर्न पाएको अवस्था थिएन। अब त एउटा स्थिर सरकार आयो, देशमा एउटा सबल र सक्षम स्थिर सरकार, जनताले दिएको म्यान्डेट दिएको यत्रो प्रचुर बहुमतको सरकार आयो। यो सरकारबाट पक्कै पनि हामीले अब जनताले, व्यापारीले, हरेक मजदुर, किसान, सर्वसाधारणले एउटा राम्रो चाहिँ एउटा अब सास फेर्ला, राम्रो अनुभूति गर्ला। अब त स्थायित्व स्थिर सरकार आयो भन्ने अनुभूति गर्न नपाउँदै संसद डिजल्भ गर्ने जुन गतिविधि भयो, त्यो गतिविधिले त्यो संसदलाई रक्षा गर्नको लागि, त्यो संसदलाई पुनर्जीवित गर्नको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा, अगुवाईमा गठबन्धनको सरकार अहिले बनेको छ। यो गठबन्धनको सरकारको पहिलो उद्देश्य भनेको नेपाली जनताको हितमा, कुरामा होइन व्यवहारमा, र निजी क्षेत्रलाई अहिले परेको अप्ठ्यारो के हो, त्यो अप्ठ्यारो विगतको सरकारले गर्न नसकेको कुरा के हो, यो सरकारले गरिदिनु पर्ने के हो। अहिले हिजो तीनै तहमा केपी शर्मा ओलीको सरकार देखिन्थ्यो, अहिले तीनै तहमा लगभग प्रदेश र प्रतिनिधि सभा, आज सङ्घीय संसद र सङ्घीय सरकार र प्रदेश सरकार सबैतिर अब चाहिँ के छ भने काङ्ग्रेस सहितको माओवादी, अनिखेरि नेकपा एस र अनिखेरि समाजवादी, जनता समाजवादी देखिन्छ। र यो गठबन्धन के को लागि? यो संविधानको रक्षाको लागि। राजनीतिक रूपमा अब धेरै लामो समयदेखि राजनीतिक प्राप्ति मात्रै भयो, तर जनताले के पाए त? अनि अवसरहरू, उद्योगपति, व्यापारी सबैले चाहिँ काम गर्न मजासँग शान्ति, सुरक्षा, अमन चैन र एकदम निर्भिक्क भएर काम गर्ने वातावरण बन्यो कि बनेन भन्दा राजनीतिक परिवर्तन धेरै भयो। राजनीतिक परिवर्तनको रक्षा गर्नलाई बार कसैको सनकमा राजनीति रक्षा गर्नुपर्ने पटक निजी क्षेत्रलाई प्रशस्त रूपमा अवसर दिएर पुँजीको विकास गर्ने, लगानीको सम्भावना प्रशस्त गराउने र कोरोना महामारीबाट व्यवसायीहरूलाई पर्न गएको मारलाई न्यूनीकरण गर्नका लागि विभिन्न कार्यहरू गर्ने नेता बानियाको भनाइ छ। प्रदेशभित्र उद्योग व्यापार गर्दा जमिन उपलब्ध गराउने लगायतका कार्य सबै प्रदेश सरकारले गर्ने उनको दाबी छ। अब निजी क्षेत्रलाई प्रशस्त रूपमा अवसर दिएर पुँजीको विकास गर्ने, लगानीको सम्भावना प्रशस्त गरेर लगानी ल्याउने, चाहे त्यो एफडी विदेशी मुद्रा लिएर आएर नेपालमा उद्योग धन्दा गर्नलाई वातावरण बनाइदिने र चाहिँ यहीँका निजी क्षेत्रहरूलाई काम गर्नलाई हिजो कोभिडको कारणले अप्ठ्यारो परेका किस्ता ब्याज राम्रोसँग तिर्न नसकेकोलाई कसरी ब्याङ्कसँग व्यवस्था गरेर त्यसलाई एक्सटेन्सन गरिदिने। त्यो कोभिडको अहिलेसम्म पनि निरन्तर त्यो भेरिएन्ट चलिरहेको छ, फर्स्ट, सेकेन्ड, थर्ड गरेर त्यो भेरिएन्टमा अहिले कोभिडको चाहिँ यो चाहिँ तेस्रो भेरिएन्टसम्म आउँदाखेरि व्यवसायिकहरूलाई पर्न गएको मारलाई यो सरकारले, प्रदेश सरकारमा अहिले काङ्ग्रेस पनि छ र त्यसपछि नेकपा एस पनि छ र माओवादी पनि छ। अब प्रदेश सरकार चाँडै गठन हुँदैछ र त्यसकारणले यो सरकारले केन्द्र सरकारसँग पनि अब कुरा गर्छ र हिजोको दिनमा केन्द्र सरकारले प्रदेशलाई अधिकार हस्तान्तरण गरेन। त्यो हिजोको दिनमा केपी शर्मा ओली सङ्घीय व्यवस्थाप्रति इमान्दार हुनुहुन्थेन र सङ्घीयताभित्र आज तपाईँहरू उद्योगपति, व्यापारीको पनि प्रदेशको चाहिँ के छ भने अहिले प्रदेश कमिटी बनाएको छ, प्रदेशको अध्यक्ष यहाँ आउनु भएको छ, केन्द्रीय चाहिँ सङ्घीय तपाईँहरूको उद्योग व्यापारीको चाहिँ आज चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा चाहिँ केन्द्रीय कमिटी छ, आज प्रदेश कमिटी छ, त्यसै गरी जिल्ला समिति छ। त्यस्तै आज चाहिँ संरचनागत रूपमा केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। तर के छ भने अधिकार भन्ने कुरा आज प्रदेशलाई, आज संहिता भनेको प्रदेश हो र प्रदेशमा अधिकार आएन भने संहिताको औचित्य छैन। हिजो पनि देश थियो, देशमा केन्द्रीय सरकार थियो, स्थानीय सरकार पनि थियो र प्रदेश सरकारलाई आज हिजो केपी शर्मा ओलीको बेलामा अधिकार झर्नै दिएन। त्यो केपी शर्मा ओलीको छाया जस्तो सरकार थियो। अबको सरकार अब प्रदेश प्रहरी भन्ने हुन्छ, यहाँको प्रदेशको चाहिँ अब डिआइजी होस्,
रहोस् या भोलिको चाहिँ संरचनागत रूपमा एआइजी रहोस्, त्यो प्रदेश सरकार अन्तर्गत रहने, सम्पूर्ण प्रदेशले चलाउने गरी अब प्रधानमन्त्री कहाँ गएर हामी कुरा गरेर यो अधिकार झार्दैछौँ। त्यसकारण यो प्रदेशभित्र उद्योग व्यापार गर्दाखेरि त्यो जमिन उपलब्ध गराउन पर्ने, अरू अन्य व्यवस्था गर्नुपर्ने सबै काम अब यो प्रदेश सरकारले गर्ने, सबै प्रदेश सरकारले गर्ने। संविधानले दिएको व्यवस्थालाई अब नेपाली कांग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न अधिकारको अनि बाँडफाँड जुन गरेको छ त्यो बाँडफाँडलाई कार्यान्वयन गर्छौँ। हिजोको दिनमा कार्यान्वयन भएन, अबको दिनमा हामी कार्यान्वयन गर्न लाग्नेछौँ। यसैगरी मकवानपुर उद्योग वाणिज्य संघको 54औं वार्षिक साधारण सभामा बोल्दै मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले कोभिडका कारण मारमा परेको मकवानपुर उद्योग वाणिज्य संघले कोरोना संक्रमितहरूको उपचार गर्ने सन्दर्भमा निषेधाज्ञालाई कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। कोभिडको कारणले प्रत्यक्ष रूपमा निजी क्षेत्र निकै प्रभावित भएको थियो। त्यसको मारमा यहाँका उद्योगी व्यवसायहरू पनि पर्नु भएको छ र सम्पूर्ण उद्योगी व्यवसायी क्षेत्रको छाता सङ्गठनको रूपमा रहेको उद्योग वाणिज्य सङ्घले यो जिल्लाको सङ्कट व्यवस्थापन, विशेष गरी कोभिडको व्यवस्थापनमा स्थानीय प्रशासनसँग मिलेर महत्त्वपूर्ण भूमिका खेलेको छ। चाहे यो निषेधाज्ञालाई कार्यान्वयन गर्ने सन्दर्भमा होस्, चाहे बजार मूल्य प्रारम्भ होस्, चाहे सङ्क्रमितहरूलाई उपचार गर्ने सन्दर्भमा यही हलमा उहाँले आइसोलेसन सेन्टर सञ्चालन गरेर यहाँका जनतालाई सेवा प्रदान गर्ने प्रावधानमा उद्योग वाणिज्य सङ्घ मकवानपुरले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको लागि म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। अझै पनि हामी कहाँ यो कोभिडको सङ्क्रमण घटिसकेको छैन, अझै पनि केही व्यक्तिहरू सङ्क्रमितै हुनुहुन्छ। हामीसँग आसन्न चाडपर्वको हामी पूर्व सन्ध्यामा पनि छौँ। त्यो हिसाबले चाडपर्वहरू मनाउँदाखेरि पनि हामीले अझै स्वास्थ्य मापदण्डलाई अवलम्बन गरी मनाउनु पर्ने बाध्यतात्मक अवस्था छ। यो गर्नको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु। र हामी यो अहिलेको साधारण सभाबाट यहाँनिर नयाँ नेतृत्व पनि चयन गर्दै हुनुहुन्छ। अब यो साधारण सभापछि यहाँले एउटा सफल नेतृत्व चयन गर्नु सफलता मिलोस् भन्ने शुभकामना पनि म यहाँ दिन चाहन्छु। आज उद्योग वाणिज्य सङ्घ एउटा नयाँ कार्यको सुरुवात पनि गरेको छ। यो जिल्लाबाट विभिन्न विधामा उत्कृष्ट रहनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्नुभएको छ। मकवानपुर उद्योग वाणिज्य संघको 54औं वार्षिक साधारण सभामा बोल्दै मकवानपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष गणेश भेटवालले कोरोना महामारीको अवसरमा मकवानपुर उद्योग वाणिज्य संघले पल्पसा आइसोलेसन सञ्चालन गरेर मानवीय कार्य गरेको बताएका छन्। आइसोलेसन सञ्चालन गर्नका लागि सहयोग गर्ने सम्पूर्णमा धन्यवाद व्यक्त गरेका छन्। आर्थिक भौतिक रूपमा र प्रत्यक्ष रूपमा चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा लागि पर्नुहुने सम्पूर्ण टिमप्रति पनि म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यसैगरी पल्पसा सदन यस कार्यकालमा सुरु भई यस कार्यकालमा नै सम्पन्न भइसकेको छ। आदरणीय कृष्ण कटवालज्यूको अध्यक्षज्यूको नेतृत्वमा सम्पूर्ण कार्य समिति त्यसमा समाहित भएका छौँ र सम्पूर्ण त्यसको सम्पन्न गर्नको लागि हामीलाई कार्य समितिको मात्र सहयोग होइन, बाहिरबाट धेरै हाम्रा दानवीरहरू हामीले प्राप्त गरेका छौँ। उहाँहरूको सहयोग प्रदेशदेखि नगरपालिकादेखि विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू धेरैबाट हामीले सहयोग पाएका छौँ। उहाँहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र भोलिका दिनमा हाम्रो योजना अझै ठुलो छ। एउटा अतिथि सदन त हामीले सम्पन्न गरेका छौँ। भोलिका दिनमा अब आउने कार्य समितिबाट एउटा जिम्मेवारी अर्को पुरा गर्नुपर्नेछ। कमसेकम 2000 देखि 3000 क्षमताको एउटा हल हामीले बनाउनु पर्नेछ। त्यसको लागि पनि हामी आगामी कार्य समिति जो आउनुहुन्छ उहाँले कम्मर कसेर लाग्नुपर्ने अवस्था छ। त्यसको लागि पनि हामीले पुनः एकपटक फेरि हामीले आदरणीय प्रमुख अतिथिज्यू मार्फत अथवा मान्यज्यूहरूमा पुनः एकपटक सहयोगको लागि हामी आउने नै छौँ र यहाँले सहयोग गर्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। र पल्पसा सदनको लागि हाम्रो पल्पसा सदन निर्माणको संयोजक आदरणीय विष्णुकुमार महर्जन दाइलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले धेरै मेहनत गर्नुभएको छ। उहाँले डिजाइनदेखि सुरुवातदेखि निर्माण सम्पन्न हुने बेलासम्म उहाँको अथक प्रयास छ। उहाँको यो अतुलनीय उहाँको चाहिँ मेहनतलाई हामी कदर गर्नैपर्छ। उहाँप्रति पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। उक्त कार्यक्रममा बागमती प्रदेश सभाका सदस्यहरू कुमारी मोक्तान, मुनु सिगदेल, प्रेम बहादुर पुलामी, मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे लगायतले मन्तव्य व्यक्त गरेका थिए। निर्वाचित सदस्यहरूबाट 1 महासचिव, 3 सचिव, 1 कोषाध्यक्ष र 1 कोषाध्यक्ष मनोनित हुनेछन्। यस्तै थप 3 जना सदस्य मनोनित गरिने जनाएको छ।
सङ्घको समितिमा 12 जना पदाधिकारी र 20 जना सदस्य गरी कुल 32 जना रहने जनाइएको छ। उद्योग वाणिज्य सङ्घ मकवानपुरको चुनावको पूर्व सन्ध्यामा चुनावमा होमिएको राजकुमार नेउपाने समूहले चियापान कार्यक्रमको आयोजना गरेको छ। मकवानपुर उद्योग वाणिज्य सङ्घको हेटौडामा जारी 54औं र 55औं साधारण सभा र 9 गते हुने अधिवेशनको पूर्व सन्ध्या र नजिकै गरेका छठ, तिहार र नेपाल सम्बन्धको अवसर पारेर सो समूहले चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको हो। मकवानपुर उद्योग वाणिज्य सङ्घले कोरोना संक्रमण जोखिमको कारण देखाउँदै पटक पटक स्थगित गरेको 54 तथा 55औं साधारण सभा तथा निर्वाचन अनन्त आइतबारबाट हेटौडामा सुरु भएको छ। सङ्घले कोरोना संक्रमणको कारण देखाउँदै पटक पटक साधारण सभा तथा निर्वाचन स्थगित गरेको थियो। गएको 2074 चैत्र 23 गते तय भएको निर्वाचनलाई मकवानपुर उद्योग वाणिज्य सङ्घले कोभिडको कारण देखाउँदै 2078 वैशाख 18 लाई तय गरेको थियो। तर कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै निर्वाचन पुनः स्थगित गरेको थियो। सङ्घले स्थगित भएको सभा कार्तिक 7, 8 र 9 गते गर्ने निर्णय भदौ तेस्रो साता गरेको थियो। शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री डोरमणी पौडेलले मकवानपुर उद्योग वाणिज्य सङ्घसँग आफ्नो पुरानै सम्बन्ध रहेको र आफू हेटौडा उपमहानगरको मेयर भएको समयमा भएको उद्योग वाणिज्य सङ्घ र हालको अवस्थामा भएको उद्योग वाणिज्य सङ्घबीच निकै भिन्नता पाएको बताएका छन्। हालको अवस्थामा भन्दा पनि पहिलेकै अवस्थामा उद्योग वाणिज्य सङ्घ विकसित भएको र हाल उद्योगपतिहरू फेरिँदै गए पनि उद्योग वाणिज्य सङ्घ खस्किँदै गइरहेको उनको भनाइ छ। र त्यति बेलाको उद्योग वाणिज्य सङ्घ र आजको उद्योग वाणिज्य सङ्घलाई हामीले कम्पेरिटिभली हेऱ्यो भने योभन्दा धेरै विकसित अवस्थामा त्यति बेला 20 वर्ष, 25 वर्ष, 30 वर्ष अगाडिको उद्योग वाणिज्य सङ्घ जति बेला हेर्दा विशेष त्यसको अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि क्रमशः धेरै मान्छेहरू परिवर्तन हुँदै जानुभयो र हुनुपर्छ चाहिँ के भने त्योभन्दा स्टेप माथि चढ्दै जानुपर्ने, जति वर्ष बित्दै जान्छ त्यसको डिग्री चाहिँ तलतिर खस्किँदै गएको मैले अनुभव गरेँ। किनभने त्यसको ग्राभिटी जुन थियो पहिले उद्योग वाणिज्य सङ्घको जुन ग्राभिटी थियो त्यो ग्राभिटीलाई कायम गर्न सकिएन पछिल्लो चरणमा। र म यहाँलाई के भन्छु भने अब हामी कतिसम्म सिन्सियर छौँ। म यहाँको मुख्यमन्त्री हुने 3.5 वर्षभन्दा बढी र त्यति बेला यो उद्योग वाणिज्य सङ्घले कति पटक हाम्रा नीति निर्माणका क्रममा हामीले पाएका समस्याका हकमा होइन उद्योगी व्यवसायीहरूलाई परेको समस्याको हकमा सरकारले के गरिदिनु पर्यो भनेर आजसम्म कुनै पनि व्यक्ति एकपटक पनि औपचारिक रूपमा बसेर छलफल हामीले गरेका। र यसको अर्थ के भने हामी सिन्सियर छैनौँ। हामीले यसलाई पूर्ण रूपमा व्यवस्था गरेका छौँ र केवल पदका निमित्त मात्र हामी लडाइँ लड्छौँ र पद प्राप्तिपछि त्यसको दायित्व व्यवसायीहरूको दायित्वलाई निर्वाह गर्नुपर्छ भनेर हामी लाग्यौँ। र त्यसैले म के भन्छु भने सिन्सियर त अब हामी हाम्रा उद्योग वाणिज्य सङ्घका साथीहरू उद्योगमा परेका समस्या मैले पहिलो वर्ष जति बेला म मुख्यमन्त्री भयौँ हामीले सरकार भएका पहिलो वर्ष के भन्यो भने उद्योग वर्ष भनेर घोषणा गर्ने र यो प्रदेशमा उद्योग स्थापना गर्न आउनेलाई 5 वर्षसम्म हामी निःशुल्क सबै कुराहरू चाहिँ हामी बिना रोयल्टी बिना ट्याक्स सबै कुरा उद्योगहरू स्थापना गर्न दिने र राज्यले तोकेका मिनिमम चाहिँ सुविधा दिन्छ त्यो सुविधा हामी प्रदान गर्छौँ भनेर हामीले एकदम सार्वजनिक रूपमा घोषणा गऱ्यौँ, निर्णय गऱ्यौँ, बैठकले पारित गऱ्यौँ। तर एकजना पनि उद्योगपतिहरूले यसबारेमा बुझ्न कसैले पनि चाहनु भएन र नयाँ उद्योगहरू आउने प्रयत्न पनि केही पनि भएन र हामीले त्यो 1 वर्ष त्यसै गुजार्यौँ। तर समस्या अहिले के छ भने भनेर मात्र नहुने अब यो उद्योग सङ्घ नीति बनाउने कुरा, नीति निर्माणका कुराहरू, यसका चाहिँ औद्योगिक क्षेत्रका समस्याका कुराहरू, बाहिर रहेका उद्योगका समस्याका कुराहरू, यी सबै कुरा त यसलाई कसरी हल गर्ने भन्ने विषयमा उद्योग वाणिज्य सङ्घको क्रियाशीलता बढी हुनुपर्ने होइन, उहाँको पहल बढी हुनुपर्ने, यो कहाँ जानुपर्छ, कुनसँग चाहिँ हामीले सम्बन्ध राख्नुपर्छ भन्ने कुरा गर्नुपर्ने, ती कुरा भएको चाहिँ पाइएन।
र त्यसले गर्दाखेरि उद्योग वाणिज्य सङ्घको जुन एउटा स्तर र ग्रेभिटी मलाई के लाग्छ भन्दा अहिले मैले प्रश्न गरेँ उद्योग वाणिज्य सङ्घमा यो लामो समयदेखि जसले नेतृत्व गर्नुभएको छ त्यो कार्यकालमा कसले के काम गर्यो भनेर प्रश्न गर्यो भने मलाई लाग्छ र खासै 1 2 3 भनेर यो काम गर्यो भन्ने पनि दिएको थियो। उद्योग सङ्घ सम्बन्धी नीति बनाउने, औद्योगिक क्षेत्रभित्र तथा बाहिरका समस्या समाधान गर्ने भन्ने सन्दर्भमा उद्योग वाणिज्य सङ्घको क्रियाशीलता बढी हुनुपर्नेमा सो कार्य हुन नसकेको पौडेलको भनाइ छ। उद्योग वाणिज्य सङ्घलाई राजनीतिकरण गर्ने नभई व्यवसायी संस्थालाई व्यवसायी रूपमै अगाडि बढाउनु पर्ने उनको दाबी छ। अनि उद्योगहरू स्थापना गर्नको निमित्त उद्योगहरू ल्याउनको निमित्त व्यवसायीहरूलाई अरू सुविधा दिनको निमित्त नेतृत्वले के गर्यो भनेर भन्यो भने त्यसको पनि कुनै जवाब छ जस्तो मलाई लाग्दैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हामी यसलाई धेरै पोलिटिकलाइज नगरौँ होइन, यसलाई राजनीतिकरण गर्ने भने यो विशुद्ध व्यावसायिक संस्था हो होइन। व्यावसायिक संस्थालाई व्यावसायिक ढङ्गले नै हामीले हेर्नुपर्छ किनभने यहाँ ठुलो लगानी छ होइन। यो लगानीलाई संरक्षण गर्नुपर्छ, थप लगानी ल्याउनु पर्नेछ र त्यसले गर्दाखेरि यसलाई धेरै राजनीतिकरण गरेर राजनीतिक व्यक्तिको मुख हेर्नुभन्दा पनि त्यो क्षमताका आधारमा कसले काम गर्न सक्छ, हाम्रा हितमा कसले काम गर्छ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ र यसरी छलफल गरेर समग्र यो हेटौडाको मकवानपुरको उद्योग वाणिज्य सङ्घलाई नेतृत्व गर्ने मान्छे को हुनसक्छ अथवा त्यसलाई सहयोगीहरू को हुनसक्छन् भन्ने विषयमा तपाईँ हामी सबै बसेर एउटा निष्कर्ष निकाल्न सकेको भए सक्दाखेरि मात्रै यो युनिफाइड ढङ्गले अगाडि बढ्छ। र त्यसले गर्दाखेरि अझै पनि के छ भने अब भोलि परिषदको निर्वाचन आइसकेको छ र हामीले अब यो कताको नहुनु। मलाई तपाईँले भन्नुहुन्छ भने म एउटा एकदम विशुद्ध एकदम पार्टीको नेतै हुँ होइन, पार्टीले मलाई उठाएको र पार्टीबाट पोलिटिक्स गरेको पोलिटिसियनै हो। तर पनि हामी जब सत्तामा जान्छौँ त्यसपछि हामीले सबै कुरालाई भन्दा पनि यसलाई सोसियल्ली होइन सबैको एउटा साझा हो भनेर हामी भन्छौँ। सरकार साझा हो, सबैको साझा हो, काङ्ग्रेसको पनि हो, कम्युनिस्टको पनि हो, अर्को पनि हो। म व्यक्ति एमालेको मात्रै सरकार त होइन, यो सबैको सरकार हो भन्ने ढङ्गले हामी जसरी काम गर्छौँ त्यसै गरी यो त विशुद्ध एउटा व्यवसायीहरूको संस्था हो। यसको काम भनेको त व्यवसायलाई कसरी गर्ने होइन। मैले हिजो भइरहँदैसँग यहाँ 1.5 घन्टा 2 घन्टा बसेर कुरा गरेँ र उहाँसँग बसेर 2 कप चाहिने कफी खाइयो र मेरो एउटै विषय के थियो केन्द्रित भने अब मकवानपुर जिल्लालाई हेटौडालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न अथवा पर्यटकहरूलाई यहाँ आएर बसाउने कम्तीमा 1 दिन पर्यटकहरू बस्ने स्थितिको सिर्जना कसरी गर्न सकिन्छ यसका सम्भावनाहरू के छन् होइन। अब यहाँ हामीले अहिले भर्खर हाम्रो नेकपा एमालेको राष्ट्रिय महाधिवेशन हुँदैछ चितवनमा भनेर निर्णय भयो अस्ति र त्यो प्रस्ताव हेटौडामा पनि हुन सक्थ्यो होइन। म आफै त्यहाँ थिएँ। हेटौडा पनि एउटा प्रस्तावित ठाउँ हो किनभने यो राजधानी भएको हुनाले राजधानीमा गर्नु उपयुक्त हुन्थ्यो। तर समस्या के छ भने हामी त्यो एडजस्टै गर्न सक्दैनौँ। हाम्रो हेटौडामा अहिले चाहिने 2000 मान्छे राख्न सक्ने क्षमता छैन, जबकि हामीलाई 6000 7000 मान्छेलाई व्यवस्थापन गर्नु छ त्यति बेला भने त्यो समस्या भएको हुनाले त्यहाँ आँट्न सकेन चितवनमा। एउटा प्रोग्राम मात्रै हेटौडामा गर्दाखेरि यस्ता ठुला प्रोग्राम गर्दाखेरि त्यसले कति प्रभाव पार्छ, इकोनोमीमा त्यसले कति प्रभाव पार्छ, आर्थिक गतिविधि कति हुन्छ, आर्थिक क्रियाकलाप कति हुन्छ भन्ने कुरालाई हामीले बुझ्यौँ भने र यस्ता समस्या छन् हामीसँग ठाउँ छैन होइन। अब त्यसले गर्दाखेरि यस्ता उद्योगहरूका ठुला उद्योगहरू ठुला होटल व्यवसायहरूलाई अब बिस्तारै प्रवर्धन गर्न जरुरी छ। उद्योग होटल व्यवसायीहरूलाई प्रवर्धन गरिँदै लानुपर्ने पौडेलको भनाइ छ। अबको उद्योग वाणिज्य सङ्घले उद्योगीहरूको हितमा काम गर्ने हुनुपर्ने र अबको चुनावमा काम गर्न सक्ने नेतृत्वको चयन गर्नुपर्ने पौडेलको दाबी छ। अब बन्ने मकवानपुर उद्योग वाणिज्य सङ्घ एउटा नमुनाको रूपमा विकास गर्नुपर्ने उनको भनाइ छ। यसलाई ल्याउन जरुरी छ यदि यसको विकास गर्ने हो होइन भने हामी जहाँका त्यहीँ बसेर ल्यायो भने ठिकै छ होइन भने अबका उद्योग वाणिज्य सङ्घ साँच्चै नै उद्योगीहरूको हितमा काम गर्ने हुनु पर्यो। काम गर्ने कुराले मात्र होइन क्षमता राख्ने मान्छे पनि हुनु पर्यो। जब मान्छे तपाईँको क्षमताविहीन मान्छेलाई तपाईँ पठाउनुहुन्छ नेतृत्व गर्न दिनुहुन्छ अनि उसले केही पनि गर्न सक्दैन भनेर हामीले गुनासो गरेर भयो भने त्यो मान्छेलाई यस्तो मान्छे छानौँ कि उसले काम गर्न सकोस् र त्यो क्षमताको विकास होस् र भोलिको उद्योग वाणिज्य सङ्घ अब बन्ने उद्योग वाणिज्य सङ्घ साँच्चै नै मकवानपुरको उद्योग वाणिज्य सङ्घ एउटा नमुनाको रूपमा यसलाई स्थापित गर्न सकियोस् र किनभने अब यो राजधानी हो। मैले फेरि दोहोऱ्याएँ भने यो प्रदेशको राजधानी हेटौडा हो
प्रदेशको राजधानी हेटौडा प्राप्त गर्ने भनेको हेटौडावासीको निमित्त योभन्दा ठुलो कुनै अपर्च्युनिटी हुँदैन, योभन्दा ठुलो अवसर कहिल्यै हुँदैन, योभन्दा ठुलो सौभाग्य कहिल्यै प्राप्त गर्दैन। हेटौडाले अहिले राजधानी पाएको छ होइन। त्यो राजधानी हुने बित्तिकै तपाईँले राजधानीले धेरै कुराहरू यहाँ प्रभावित बनाउँछ, धेरै कुराहरू तानेर लिएर आउँछ। नचाहँदा नचाहँदै पनि राजधानी स्वयं आफै डेभलप हुनुपर्छ, यो बाध्यता हो। त्यसैले हाम्रो एउटै मात्रै यो सरकारले अहिले चाहिँ केही पनि गर्न नसक्दा पनि हेटौडालाई जुन राजधानी बनाउनलाई सफल भएका छौँ, सबैभन्दा ठुलो उपलब्धि त्यही हो होइन। त्यो ठुलो उपलब्धिका कारणले फेरिमा अहिले जे डेभलपमेन्टका कामहरू भइरहेका छन्, विकासका कामहरू जति भइरहेका छन्, त्यो पनि एउटा राजधानी हुनुको कारण पनि एउटा हो। त्यसैले हामी एउटा अत्यन्त ठुलो महत्त्वपूर्ण काम हामीले सम्पन्न गरेका छौँ। पुस्तौँ पुस्ता 100 वर्षपछिको इतिहासलाई हामीले रचेका छौँ होइन। यो सहज थिएन, त्यो असहज परिस्थितिमा पनि हेटौडालाई राजधानी बनाउनको निम्ति हामीले जुन प्रयत्न गरौँ र सफल भयौँ, त्यो नै मलाई लाग्छ हेटौडावासीको निम्ति सबैभन्दा ठुलो र महत्त्वपूर्ण काम हो। त्यसैले अब हुने हरेक यो त बिल्कुल एउटा सामाजिक संस्था हो, एउटा व्यावसायिक संस्था हो र त्यसलाई हामी राजनीतिकरण गर्ने भन्दा पनि त्यहाँ गर्ने काम गर्ने मान्छेहरूको एउटा क्षमतावान मान्छेहरूलाई त्यहाँ पठाउन सक्छौँ भने भोलिका दिनमा होइन हामी भन्ने ठाउँ पनि हुन्छ। र त्यसैले अहिले म धेरै फेरि यो यसका चाहिँ संरचनाका बारेमा म जानकारी पनि राख्दिनँ। धेरै उद्योग वाणिज्यसँग त विभिन्न ढङ्गबाट प्रतिनिधित्व जुन हुन्छ होइन, त्यो प्रतिनिधित्वका बारेमा मलाई त्यति जानकारी छैन। तर मैले के बुझेको छु भने वास्तवमा उद्योग वाणिज्यसँग धेरै अध्यक्षहरू हामीले बेहोरिसकेका छौँ, धेरै नेतृत्वहरू हामीले बेहोरिसकेका छौँ र अब हुने नेतृत्व कुशल नेतृत्व होस्, पहुँचवाला नेतृत्व होस्, क्षमता राख्ने नेतृत्व होस् र कम्तीमा पनि यसलाई अगाडि बढाउनुको निमित्त उसको चाहिँ एउटा क्रियाशीलता होस् र त्यो नेतृत्व स्थापित गर्नुको निमित्त अहिले तपाईँहरूका बिचमा जुन युवा एउटा पङ्क्तिहरूको परिचयमत कार्यक्रम यहाँ गर्नुभएको छ र उज्जवलजीको नेतृत्वमा मलाई लाग्छ यो नेतृत्वले केही न केही गर्नु सक्नु भएन भने पनि गर्ने प्रयत्न अधिकतम गर्नुहुनेछ। युवाहरू हुनुहुन्छ, सिक्नु पर्ला, टाइम लाग्ला, तर उज्जवलको नेतृत्वमा मलाई लाग्छ यो उद्योग वाणिज्य सङ्घलाई अगाडि मतलब उहाँको यो उपाध्यक्षले सबै उद्योगीहरूलाई समेट्ने क्षमता उहाँले राख्नुहुन्छ। र धेरै मान्छे मैले के देखेँ भने यहाँ आउने मान्छेहरू सञ्चारसँग जोडिएका साथीहरूको उपस्थिति धेरै देखेँ होइन। यहाँको उम्मेदवारी अहिले परिचय गराउँदा सञ्चारसँग जोडिएको तर अनुभवबाट खाइएका साथीहरू हुनुहुन्छ होइन। त्यसैले हामीले यो बारेमा हामी आफै कन्सियस भयौँ, सिन्सियर भयौँ। अब हुने मकवानपुर उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्ने कुशल, पहुँचवाला र क्षमता राख्ने नेतृत्व हुनुपर्ने पौडेलको भनाइ छ। उज्जवल चौलागाईको नेतृत्वमा रहेको युवाहरूले नेतृत्व गरे उद्योग वाणिज्य सङ्घले सबै उद्योगीहरूलाई समेट्न सक्ने क्षमता लिएको पौडेलको भनाइ छ। सबभन्दा पहिलो नेपालको सबैभन्दा राजधानी सहित होइन क्यापिटल केन्द्रीय राजधानी समेत भएकोलाई समेतको पनि राजधानी प्रदेशको राजधानी यो हेटौडा छ। त्यसैले अब हेटौडा हिजोको हेटौडा जस्तो हेटौडा होइन, आजको हेटौडा फरक छ। त्यसैले अबको नेतृत्व पनि त्यही ढङ्गले हरेक सामाजिक संस्थाहरूमा, हरेक व्यवसायिक संस्थाहरूमा हामीले उचित र राम्रा योग्यतम मान्छेहरूलाई छानेर पठायो भने केही समयभित्र हामीले परिवर्तन परिणति गर्न सक्छौँ। र परिवर्तन केवल मुखले भनेर मात्र हुँदैन, रूपान्तरण मुखले भनेर हुँदैन। हामी परिवर्तन गर्ने समृद्ध नेपाल र सुखी नेपाली हाम्रो राष्ट्रिय आकाङ्क्षा हो। त्यहाँ पुग्नको निमित्त त्यही अनुसारको नेतृत्व हुनु पर्यो। समृद्ध नेपाल र सुखी नेपाली बनाउनुको निमित्त चाहिने त्यही अनुसारको योग्यता र क्षमता राख्ने मान्छेहरूलाई नेतृत्व हामीले प्रदान गर्न सक्छौँ भने निश्चित रूपमा हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ। नेपाली काङ्ग्रेस प्रवेश गरेका मकवानपुर उद्योग वाणिज्य सङ्घका वर्तमान उपाध्यक्ष कृष्ण गुप्त अग्रवालले सङ्घको अध्यक्ष पदको लागि टिकट समेत पाएका छन्। यसअघि 2077 चैत्र 23 गते हुने भनिएको निर्वाचन स्थगित गरेर अध्यक्ष पदका लागि वर्तमान उपाध्यक्ष अग्रवाल चैत्र 19 बिहिबार सङ्घका वर्तमान अध्यक्ष कृष्ण कटवाल सहित महासचिव प्रमोद सिंह राणाभाट लगायत काठमाडौँ पुगेर पार्टी सभापति शेरबहादुर देउबाको हातबाट काङ्ग्रेसको पार्टी सदस्यता लिएका थिए। उनीहरूले देउबा निवास बुढा नीलकण्ठ पुगेर काङ्ग्रेस प्रवेश गरेका थिए। यता सङ्घको अध्यक्ष पदको लागि प्रचार प्रसारमा समेत होमिएका काङ्ग्रेस मकवानपुरका जिल्ला सदस्य समेत रहेका व्यवसायी महेन्द्र राउत भने पछि हट्नु परेको छ।
राउत यसअघि 2074 पुस 17मा भएको निर्वाचनमा हालका वर्तमान अध्यक्ष कृष्ण कटुवालसँग 195 मत अन्तरले पराजित भएका थिए। राउत हाल निर्वाचनमा अध्यक्ष पदको लागि दावेदार गर्दै सचिवालय समेत गठन गरेर प्रचार प्रसारमा समेत हिँडेका थिए। तर नेपाली कांग्रेस मकवानपुरले राउतलाई पछि हट्न बाध्य पारेको छ। यसैगरी शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मकवानपुर उद्योग वाणिज्य संघको एसोसिएट तर्फबाट उम्मेद्वारी दिएका उज्जवल चौलागाईले मकवानपुर उद्योग वाणिज्य संघको एसोसिएट तर्फबाट विजयी भएर गएका नेतृत्वहरूले कस्ता काम गरे भनेर मूल्याङ्कन गर्ने अवस्थामा सबैजना पुगेको बताएका छन्। हालको अवस्थामा नयाँ युवाहरूले पनि केही गर्नुपर्छ, साथै मकवानपुर उद्योग वाणिज्य संघमा समग्र मकवानपुरका उद्योगी व्यवसायीहरूका लागि केही गर्न सक्छौं र केही गर्ने क्षमता राखेर उम्मेदवारी दिएको चौलागाईको भनाइ छ। एउटा जुझारु टोली जुझारु युवाहरूको समूहले उम्मेदवारी दिने तयारी गरेका छौँ र यसका लागि म यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई अत्याधिक बहुमतले विजय गराइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले के अर्थमा मकवानपुर उद्योग वाणिज्य संघमा उम्मेदवारी दिइरहेका छौँ यो यहाँहरूलाई हामीले प्रतिबद्धता पत्र एउटा हामीले सार्वजनिक गरेका छौँ र हामी निर्वाचित भयौँ भने हामीले के गर्छौँ भनेर यहाँहरूसँग प्रतिबद्धताका रूपमा हामीले केही बुदाहरू राखेका छौँ। र त्योभन्दा अगाडि म यहाँलाई के आग्रह गर्न चाहन्छु भने मकवानपुर उद्योग वाणिज्य सङ्घ यहाँको करिबन 3,000 व्यवसायहरूको छाता सङ्गठन हो। त्यति भइरहँदा यहाँका एसोसिएटतर्फ यहाँ चाहिँ बहुराष्ट्रिय उद्योग र यहाँ चाहिँ ठुला उद्योगहरूले प्रतिनिधित्व गरिरहने यो एसोसिएट क्षेत्रमा कतिको समावेशी भइराखेको छ। आजसम्म एसोसिएटमा विजय भएर जाने साथीहरूले के काम गर्नुभयो यो कुरा हामीले आज मूल्याङ्कन गर्नुपर्ने घडीमा हामी पुगेका छौँ। आज पनि दुःखका साथ भन्नुपर्छ मकवानपुर उद्योग वाणिज्य सङ्घमा एसोसिएट चाहिँ केही साथीहरू अथवा केही घरानाहरूसँग अलिकति धेरै भोट हुने र आलो पालो ढङ्गले यो चाहिँ आज त भोलि म फेरि पर्सि त निको पर्सि म भन्ने ढङ्गले चाहिँ योभन्दा अगाडिको चाहिँ हामीले देख्यौँ, हामीले भोग्यौँ र हामीले प्रत्यक्ष अनुभव पनि गऱ्यौँ। त्यस्तो ढङ्गले नेतृत्व गरिराखेको बेलामा हामीले नयाँ युवाहरूले पनि केही गर्नुपर्छ र मकवानपुर उद्योग वाणिज्य सङ्घमा समग्र मकवानपुरका उद्योगी व्यवसायहरूका लागि हामी केही गर्न सक्छौँ र केही गर्ने क्षमता राख्दछौँ भनेर हामीले उम्मेदवारी दिने जमर्को गऱ्यौँ। यसका लागि यहाँहरू सम्पूर्णले यहाँ जो उपस्थित हुनुहुन्न यहाँहरूको चाहिँ आफन्त चिने जानेको नातागोता साथीभाइ जो हुनुहुन्छ हामीलाई विजय गराउनका लागि त्यो भूमिका खेल्नका लागि पनि आग्रह गर्न चाहन्छु। औद्योगिक क्षेत्रलाई बागमती प्रदेश सरकारको मातहतमा ल्याउनका लागि पहल कदमी गर्ने प्रतिबद्धता जनाएका छन्। औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूको भोकाधिकार सहित 79 वर्षका लागि माग दावी गर्न पहल गर्ने साथै ठूला उद्योगहरूले भोग्दै आएका श्रम तथा पुँजीको समस्या समाधान गर्न पहल गर्ने जनाएका छन्। यसैगरी नयाँ उद्योग स्थापनामा प्रोत्साहनका लागि 5 वर्षसम्म कर चुक्ता माग तथा व्यवस्थापनको पहल गर्ने, कच्चा पदार्थ आयातमा पर्ने समस्या समाधान गर्नका लागि सरकारसँग पहल कदमी गर्ने, स्थानीय कच्चा पदार्थ प्रयोग गरी सञ्चालन हुने ठूला तथा मझौला उद्योगहरूको समस्या समाधानका लागि पहल कदमी गर्ने, स्थानीय रूपमा खेर गइरहेको ढुङ्गा तथा गिटी बालुवा प्रयोग गरी सञ्चालन हुने क्रसरहरू तथा क्रसर जन्य उद्योगहरूले भोग्ने निकासी उत्पादन समस्या समाधान गर्ने, व्यवसायिक कर्जाको सहजीकरण तथा न्यून ब्याजदरको लागि पहल गर्ने लगायतका प्रतिबद्धता व्यक्त गरेका छन्। र हामीले के सार्वजनिक प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ र हाम्रो टिमले मकवानपुर उद्योग वाणिज्य सङ्घमा जित्यौँ र हामी त्यहाँ गएर काम गर्ने अवसर पायौँ भने यो प्रतिबद्धता पत्रलाई हामी मूल मन्त्र मानेर यो प्रतिबद्धता पत्रलाई हामी शिरोधार्य गरेर काम गर्ने प्रतिबद्धता जनाउँछौँ र यसका लागि अझ त्यस्ता कुनै प्रतिबद्धता अथवा हामीले काम गर्न सकिने त्यस्ता कुनै सेक्टर अथवा कुनै विषयहरू छुटेका छन् भने यहाँहरूले हामीलाई सल्लाह सुझाव त्यो ढङ्गले दिनु भएर हामीलाई चाहिँ अगाडि बढ्न हौसला दिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र हामीले प्रतिबद्धताका रूपमा हेटौँडा औद्योगिक क्षेत्र र विस्तारित औद्योगिक क्षेत्रलाई बागमती प्रदेश सरकार मार्फत ल्याउन पहल कदमी गर्ने प्रतिबद्धता हामी जनाउँछौँ। यसै गरी औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूको भोकाधिकार सहित 79 वर्षका लागि माग दाबी गर्न पहल गर्ने प्रतिबद्धता जनाउँछौँ। यसै गरी ठुला उद्योगहरूले भोग्दै आएको श्रम
तथा पुँजीको समस्या समाधान गर्न पहल गर्नेछौँ। नयाँ उद्योग स्थापनामा प्रोत्साहनका लागि 5 वर्षसम्म कर छुटका माग तथा व्यवस्थापनको पहल गरिनेछ। कच्चा पदार्थ आयातमा पर्ने समस्या समाधानका लागि सरकारसँग पहल कदमी गरिनेछ। स्थानीय कच्चा पदार्थ प्रयोग गरी सञ्चालन हुने ठुला तथा मझौला उद्योगहरूको समस्या समाधानका लागि सञ्चालनका लागि पहल कदमी गर्नेछौँ। यसै गरी स्थानीय रूपमा खेर गएको ढुङ्गा तथा गिटी बालुवा प्रयोग गरी सञ्चालन हुने क्रसर तथा क्रसरजन्य उद्योगहरूले भोग्ने निकासी तथा उत्पादनको समस्या समाधानका लागि पहल गर्नेछौँ। यसै गरी कच्चा पदार्थको आयात तथा तयारी वस्तुको निर्यातमा परेको समस्या समाधानका लागि पहल गरिनेछ। उद्योगहरूले भोग्ने लोड सेडिङ तथा डिमान्ड शुल्कको पूर्ण खारेजीसहित गुणस्तरीय विद्युतको माग गर्ने प्रतिबद्धता गर्दछौँ। यसै गरी व्यवसायिक कर्जाको सहजीकरण तथा न्यून ब्याज दरको लागि पहल कदमी गरिनेछ। औद्योगिक क्षेत्रमा माग रहेको दक्ष कामदार व्यवस्थापन गर्न हेटौडामा निर्माणाधीन पोलिटेक्निक इन्स्टिच्युट तत्काल निर्माणमा सहजीकरण गरिनेछ। एसोसिएट क्लब गठन गरी मासिक रूपमा एसोसिएटहरूको समस्या समाधानका लागि विषयगत रूपमा छलफल गरिनेछ। श्रमिक रोजगारदाता बिचमा देखिने समस्या र यसमा पहलको त्यस्ता खालका समस्या निराकरणका लागि पहल गरिनेछ। न्यूनतम वेतनमा देखिने समस्या समाधानको लागि पहल गरिनेछ। औद्योगिक जन्य पदार्थ कच्चा पदार्थ समेत आयात तथा निर्यातमा देखिएको समस्या समाधानमा पहल गरिनेछ। निर्यातलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन सरकारसँग उचित माग तथा पहल कदमी गरिनेछ। स्वास्थ्य तथा सुरक्षाका लागि श्रम कार्यालयसँगको समेत समन्वयमा तालिम कार्यक्रमहरूको आयोजनाहरू गरिनेछ। जिल्ला रोजगारदाता परिषदलाई सक्षम र सबल बनाउने प्रयत्न गरिनेछ। सामाजिक सुरक्षा कोषका बारेमा जानकारीमूलक कार्यक्रमहरू आयोजना गर्ने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। कार्तिक 9 गते बिहानदेखि हुने सङ्घको निर्वाचनमा कडा प्रतिस्पर्धा देखिएको छ। अध्यक्ष पदका लागि वर्तमान उपाध्यक्ष अग्रवाल र पूर्व अध्यक्ष राजकुमार नेउपाने बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। निर्वाचनमा अग्रवाललाई कांग्रेसको साथ रहेको छ भने नेउपानेलाई कम्युनिष्ट पार्टीहरूको साथ रहेको देखिएको छ। दुवै पक्ष आफ्नै चुनावी अभियानमा हिँडेका छन्। चुनावी मैदानमा अग्रवालको प्यानलमा वाणिज्यतर्फको उपाध्यक्ष पदमा अनिल अग्रवाल, उद्योगतर्फको उपाध्यक्ष पदमा प्रमोद सिंह राणाभाट, एसोसिएट तर्फको उपाध्यक्ष पदमा विष्णु खनाल, वस्तुगत तर्फको उपाध्यक्ष पदमा काव्यमणि अधिकारी उम्मेद्वार रहेका छन्। त्यस्तै सदस्यहरूमा कुलप्रसाद चौलागाई, जावेद हुसेन, सन्तोष कुमार अर्याल, गणेश प्रसाद फेटवाल, पुष्पराज पुडासैनी, कृष्ण प्रसाद ढुङ्गाना, नीलम वैद्य, भूपेन्द्र प्रसाद अधिकारी, अंकिता सुमार्गी, प्रदीप अर्याल, दीपक खत्री, निमल पाण्डे, श्रीकृष्ण कर्मचार्य, राजाराम कार्की, अनिल भक्त श्रेष्ठ, विकेशलाल श्रेष्ठ, कृष्णहरि बर्तौला, रूपकराज दाहाल, दीपक उप्रेती, दामोदर पाठक र सीतादेवी फेटवाल रहेका छन्। यसै गरी चुनावी मैदानमा नेउपानेको प्यानलबाट वाणिज्यतर्फको उपाध्यक्ष पदमा रामप्रसाद नेउपाने, उद्योगतर्फको उपाध्यक्ष पदमा प्रतिमा श्रेष्ठ, एसोसिएट तर्फको उपाध्यक्षमा उज्जवल चौलागाई र वस्तुगत तर्फको उपाध्यक्षमा राजु अधिकारी उम्मेद्वार रहेका छन्। त्यस्तै सदस्य पदको उम्मेद्वारहरूमा नवराज खतिवडा, राजु थापा, अशोक कुमार राउत, अजीब भट्टराई, तेजराज अधिकारी, दीपक शिवाकोटी, ज्ञानेन्द्र बर्तौला, मेनका श्रेष्ठ, नरेन्द्र भण्डारी, हरिप्रसाद ढकाल, माधव गेवाली, दिवस पराजुली, नेत्र प्रसाद खतिवडा, सुदर्शन पराजुली, विष्णु दाहाल, बालकृष्ण बजगाई, हरिनारायण ठाकुर, मनु दाहाल, नेत्रकुमारी भक्त अग्रवाल, राजु राउत लगायत रहेका छन्। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।